हेलो गाइज, यो चाहिँ कपडा राख्ने दराज प्लस ह्याङ्गर साथमा छ, कम्बिनेसन भएको। यसको चाहिँ अनबक्सिङ गर्दैछु र सेटअप गरेर पनि देखाउँछु कस्तो देखिन्छ, त्यसले भिडियो हेर्दै गर्नु होला। यो चाहिँ जडान गरेपछि यस्तो देखिन्छ भनेर देखाएको छ। बनिसकेको छ, अब बाँकी अब बन्दै जान्छ। चाहिँ सेटअपमा मैले यो एउटा लेयर र माथिको एउटा लेयर गरेको छु। अब साइडमा हालेपछि साइडमा चाहिँ यो यसको साथमा सेटअप गर्नुपर्ने। जस्तै योहरू चाहिँ माथिको हो क्या, मुनिको बेस हो। बेस पछाडि यो एउटा पहिलो लेभल बेस हो, यो पहिलो लेभल एउटा र टपको र साइडको दुईटा गरेपछि हुन्छ। एउटा साइड भयो, अब अर्को साइड चाहिँ यस्तो भएको छ। अब यहाँ माथि एउटा लेभल लाग्छ, एउटा लेभल पनि लागिसक्यो। अब त्यसभन्दा माथि कतिको हाइट गर्ने, त्यसलाई यो पिसहरू जोडेर हाइट गर्नुपर्ने हुन्छ। अब चाहिँ यसो गरेको छु, अझै एक स्टेप माथिसम्म लगाउनु पर्यो। यहाँ चाहिँ यसको कम्प्लिट डिजाइन यस्तो देखिन्छ रियलमा। मन पर्यो परेन। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।